हेलो फ्रेन्ड्स, इमेजिन गर्नुहोस् तपाईको अगाडि यस्तो सिचुएसन आइपुग्यो कि तपाईले हरेक दिन एउटा फ्रक खानुपर्ने भयो। अब मलाई भन्नुहोस् कि तपाईले त्यो कुन टाइममा खान मन पराउनुहुन्छ भनेर। वेल, यो कुरामा अथर भन्छन् कि यदि तपाईले त्यो फ्रक खानु नै छ भने त्यसलाई खानुको बेस्ट टाइम हो मर्निङमा। वेल, यहाँ तपाईलाई फ्रक नै खानु पर्दैन। अथरले यहाँ फ्रक भनेर हाम्रो दिनको मोस्ट डिफिकल्ट एन्ड इम्पोर्टेन्ट टास्कलाई भन्न खोजेको छन्। मोस्टली स्टुडेन्टको लागि यो टास्क साइन्स, म्याथ जस्ता बुकहरू हुन सक्छन् भने एल्डर्सको लागि जब असाइनमेन्ट, प्रोजेक्ट हुन सक्छ जुन दे मस्ट ह्याभ टु फिनिश। सो राइटर भन्छन् कि यदि तपाईले आफ्नो सबैभन्दा गाह्रो र ठुलो काम बिहानै सिध्याउनुहुन्छ भने तपाईँ दिनभरिको लागि स्ट्रेस फ्री हुनुहुन्छ, साथै तपाईँको अरू काममा पनि फोकस बढ्नेछ र कन्सन्ट्रेसन पावर पनि बढ्नेछ, किनकि लिटरली त्यतिखेर तपाईँले अरू कामको बारेमा सोध्नुपर्ने हुँदैन र त्यतिखेर तपाईँले आफूले गरिरहेको काममा आफ्नो बेस्ट दिन सक्नुहुन्छ। र अर्को कुरा राइटरले के पनि पाएका छन् भने मोस्ट अफ द मानिस मतलब मोस्ट अफ द पिपल के गर्छन् भने उनीहरू आफ्नो कामलाई प्रोक्रास्टिनेट गर्न खोज्छन्। प्रोक्रास्टिनेटको अर्थ कुनै पनि कुरालाई सार्न, आफ्नो कामलाई सार्न खोज्छन् जुन हार्ड या डिफिकल्ट हुने गर्छन्। र जब त्यो कामको डेडलाइन यानि स्टुडेन्टको हिसाबले हेर्नु भने एक्जाम नजिक आउँछ, उनीहरूले त्यो कुरा प्रिपरेसन गर्न सकेका हुँदैनन्। र यस्तै कुरालाई अभोइड गर्नको लागि राइटरले माथि पनि भनेका छन्, इट द अग्लिएस्ट फ्रक एट यर अर्ली टाइम, यानि तपाईँको सबैभन्दा गाह्रो सब्जेक्ट तपाईँ आफ्नो सबैभन्दा चाँडो समयमा गर्नुहोस्। यानि आफ्नो प्रोक्रास्टिनेट गर्ने कामलाई तपाईँले यदि उठ्ने बित्तिकै गर्नुहुन्छ र सिध्याउनुहुन्छ भने तपाईँले दिनभरिको काम आफ्नो बेस्ट फोकस दिन पाउनुहुन्छ। र बिहानैको टाइममा आफ्नो बेस्ट कामलाई सिध्याउनुको अर्को रिजन यो हो कि त्यतिखेर हाम्रो विल पावर म्याक्सिमम स्टेटमा हुन्छ, जसले गर्दा हामीले हाम्रो गाह्रोभन्दा गाह्रो कामलाई पनि बेटर पर्फर्मेन्सको साथ कम्प्लिट गर्न सक्छौँ। सो यो बुकमा अथरको मैले यस्तै इम्पोर्टेन्ट 4वटा टिप्स लिएर आएको छु जसले तपाईँलाई टाइम म्यानेजमेन्ट गर्न मद्दत पुर्याउनुको साथै तपाईँको प्रोक्रास्टिनेट गर्ने ह्याबिटलाई पनि हटाउन मद्दत पुर्याउँछ। सो लेट्स बिगिन। नम्बर 1, सेटिङ द टेबल। एउटा मेन रिजन जसले गर्दा हामी कामलाई प्रोक्रास्टिनेट गर्दछौँ त्यो हो ल्याक अफ क्ल्यारिटी र कन्फ्युजन। एक्जाम्पल, म तबसम्म आफ्नो अरू कुनै कामहरूमा फोकस गर्न सक्दिनँ जबसम्म म यो डिसाइड गर्दिनँ कि म यसपछि अर्को कुन भिडियो हालौँ भनेर। र जब मैले यो लिस्ट बनाएर यसपछि यो भिडियोको सिक्वेन्स बनाएर राख्दछु तब मेरो काम धेरै सजिलोसँग हुन्छ, किनभने मैले स्ट्रेस लिइराख्नु पर्दैन कि म अब अर्को कुन भिडियो हालौँ भनेर। त्यसैले म आफ्नो गर्ने कामहरूमा बेटर फोकस, भिजन र क्ल्यारिटीको साथ गर्न सक्दछु। सो यदि तपाईँ पनि सक्सेसफुल हुनु छ र हुन चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो गोल र आफ्नो टार्गेट र भिजनलाई क्लियर गर्नुहोस्। र यो राम्रोसँग गर्नको लागि तपाईँले 7 स्टेप प्रोसिजर फलो गर्नुपर्ने हुन्छ, जुन म तपाईँलाई स्टेप बाई स्टेप भन्दै जानेछु। सो लेट्स बिगिन। स्टेप नम्बर 1, डिसाइड एक्ज्याक्टली वाट डु यु वान्ट। फर्स्ट तपाईँ डिसाइड गर्नुहोस् कि तपाईँ के चाहनुहुन्छ। आफ्नो लाइफलाई लिएर, आफ्नो गोल्सलाई लिएर, आफ्नो सोसियल लाइफ, फाइनेन्सियल लाइफ र बाँकी सबै आफ्नो लाइफको इम्पोर्टेन्ट एस्पेक्टलाई लिएर क्लियर दिनुहोस् कि ती सब कुराहरूमा तपाईँको गोल के छ, यानि तपाईँको भिजन, तपाईँको एम, पछि गएर तपाईँ चिज कुराहरूमा के सुधार गर्न चाहनुहुन्छ भनेर। स्टेप 2, थिङ्क अन पेपर। वर्ल्डको पपुलेसनमा मात्र 3% मानिस आफ्नो गोल्सलाई पेपरमा लेखेका छन् र यही 3% मानिस नै ती हुन् जसले आफ्नो गोल्सहरूलाई पुरा गर्ने चान्स 5 to 10 टाइम्स बढी हुन्छ। हाम्रो दिमाग इन्फर्मेसन स्टोर गर्नमा त्यति राम्रो छैन जति न्यू इन्फर्मेसन बनाउने र त्यसलाई क्रिएट गर्नेमा छ। त्यसैले इट विल बी बेटर यदि तपाईँले आफ्नो कामहरू, आफ्नो गोलहरूलाई पेपरमा लेखेर राख्ने ह्याबिट बनाउनुहोस्। र यो जहिले पोसिबल हुँदैन भने एटलिस्ट आफ्नो मोबाइलमा यसलाई लेखेर राख्नुहोस्। स्टेप 3, मेक डेडलाइन्स। आफ्नो सबै गोल्सहरूलाई लेखेपछि तपाईँ तिनीहरूलाई डेडलाइन दिनुहोस् कि कहिलेसम्ममा त्यसलाई सिध्याउने भनेर, किनकि कुनै पनि कामलाई सिध्याउनको लागि हामीले त्यो कामको डेडलाइन दिनु एकदमै जरुरी छ, नत्र हामी त्यो कामलाई लिएर धेरै प्रोक्रास्टिनेट गर्न सक्छौँ। स्टेप 4, मेक अ लिस्ट। आफ्नो गोल्सहरूलाई एचिभ गर्न तपाईँले आफ्नो हरेक कामको लिस्ट बनाउनु जरुरी छ र त्यो कसरी बनाउने म अगाडिको प्रिन्सिपलमा तपाईँसँग डिस्कस गर्नेछु। स्टेप 5, अर्गनाइज लिस्ट एन्ड मेक प्लान। यसमा तपाईँ आफ्नो सबै कामहरूको लिस्ट बनाउनुहुन्छ र त्यसलाई सिध्याउनको लागि राम्रो अर्गनाइज प्लान बनाउनुहोस्, जस्तै त्यसको लागि टाइम सेट गर्ने, आफ्नो अग्लिएस्ट फ्रगलाई नोटेट गर्ने र यसको बारेमा पनि तपाईँले म अगाडिको प्रिन्सिपलमा खुलेर बुझाउने प्रयास गर्नेछु। स्टेप नम्बर 6, टेक एक्सन एन्ड प्लान इमिडिएटली। प्लान बनाएपछि इमिडिएटली तपाईँ त्यसलाई सुरु पनि गर्नतिर लाग्नुहोस् या यसको माथि एक्सन दिन स्टार्ट गर्नुहोस्, बिकज एट द एन्ड एक्सन यति हो जसले तपाईँलाई रिजल्ट दिन्छ, न कि प्लान्सले। स्टेप 7, रिजर्भ योरसेल्फ टु डु थिङ्स एभ्री डे द्याट मुभ्स टुवार्ड्स यर गोल।
नयाँ स्किल सिक्नुहोस्, बुक पढ्नुहोस् र यस्ता कुराहरू सिक्नुहोस् जसले तपाईँलाई तपाईँको टार्गेटको नजिक पुर्याउँछ। तपाईँले हरेक दिन एटलिस्ट एउटा त यस्तो काम गर्नुपर्छ नै पर्छ। यो थियो द 7 स्टेप प्रोसिजर जसले तपाईँको गोल एचिभ र क्लियर थिङ्किङको लागि मद्दत पुर्याउँछ। प्रिन्सिपल नम्बर 2, प्लान एभ्री इन एडभान्स। अथरले टाइम म्यानेजमेन्टको लागि एउटा इम्पोर्टेन्ट 6P फर्मुला भनेको छन्, जुन यस्तो छ: प्रपर प्रायर प्लानिङ प्रिभेन्ट्स पोर पर्फर्मेन्स। यानि कुनै पनि काम स्टार्ट गर्नुभन्दा पहिले मात्र केही मिनेटको प्लान गर्नाले तपाईँको कयौँ घन्टा बचाउन सक्छ र धेरै तनाव र प्रब्लम क्रिएट नगरिकन तपाईँको कामलाई चाँडो सिद्ध्याउन सक्छ। किनकि यदि हाम्रो प्लान पनि त्यति क्लियर भएन भने लाइकली हामी त्यो कामलाई प्रोक्रास्टिनेट गर्ने चान्स बढ्दछ। सो मैले अगाडि भने बमोजिम अब हाम्रो कुरामा कि हामीलाई कसरी प्लान गर्नु पर्दछ र त्यो प्लानको कसरी एक्सन अथवा इम्प्लिमेन्ट गर्ने बारेमा। पुट योर प्लान्स टु एक्सन। यसको लागि सबैभन्दा पहिले तपाईँले केही लिस्ट बनाउनु जरुरी छ, जसको लागि हामी 4वटा लिस्ट बनाउँछौँ। फर्स्ट, मास्टर लिस्ट। मास्टर लिस्टमा तपाईँले आफ्नो सबै गोल्स र प्लान्स लेख्नुपर्ने हुन्छ जुन तपाईँले आफ्नो लाइफमा एचिभ गर्नु छ, जस्तै वेट लुज गर्ने, पर्फेक्ट बडी बनाउने, कम्पनी खोल्ने, मिलियनर बन्ने, डोनेट गर्ने आफ्नो मनी। सेकेन्डमा मन्थली लिस्ट। यसमा तपाईँले त्यो सबै कामहरू लेख्नुहोस् जुन तपाईँले आउँदो 1 मन्थमा कम्प्लिट गर्नुपर्ने हुन्छ। र याद राख्नुहोस् यसमा एउटा यस्तो काम त हुनुपर्छ नै पर्छ जुन तपाईँले आफ्नो मास्टर लिस्टको गोल एचिभ गर्नु पनि मद्दत पुर्याउँछ। थर्ड, विकली लिस्ट। यसमा तपाईँ त्यो सबै कुराहरू लेख्नुहोस् जुन कुरा तपाईँ आउँदो 7 डेजमा सकाउन चाहनुहुन्छ। र याद राख्नुहोस् त्यहाँ यस्तो कुराहरू लेख्नुहोस् जुन मन्थली लिस्टलाई टुक्रा टुक्रा पारेर बिस्तारै बिस्तारै 1 महिनामा खतम गराउन मद्दत पुर्याउँछ। लास्ट एन्ड फोर्थ, डेली लिस्ट। यसमा तपाईँ त्यो सबै काम अथवा कुराहरू लेख्नुहोस् जसलाई तपाईँले आजको आजै खतम गर्न जरुरी छ र त्यो सबै काम तपाईँको विकली लिस्टको 1/7 पार्ट हुनुपर्ने जरुरी छ। एन्ड यस, यदि यो सबै लिस्टमा तपाईँले आफ्नो घरको र त्यो सम्बन्धी सबै कामहरू पनि एड गर्नुपर्ने हुन्छ, जस्तै लुगा धुने, साथीहरूलाई भेट्ने, टिभी हेर्ने, कहीँ जाने, यस्ता कुराहरू। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा यो छ कि तपाईँले यो सबै लिस्ट एडभान्समा तयार गरेर राख्नुपर्ने हुन्छ। असर भन्छन् यसको बेस्ट टाइम हो बिफोर गोइङ टु स्लिप। किनकि हामी सुत्नु अगाडि हाम्रो यदि लिस्ट अर्गनाइज गर्दैछौँ भने यसले हाम्रो सबकन्सियसमा रातभरि सुत्ने बेलासम्ममा प्रोसेस हुने टाइम पाउँछ र हामीलाई फास्ट र बेटर मोटिभेसन दिन्छ भोलिको कामको लागि। मतलब तपाईँ भोलि जे काम सिद्ध्याउन चाहनुहुन्छ ती सबै कामलाई तपाईँले आज राति नै लेखेर राख्नुपर्ने रहेछ। यसरी नै विकली लिस्ट, मन्थली लिस्टलाई पनि तपाईँले एडभान्समा रिभ्यू गर्नुपर्ने हुन्छ। र यदि तपाईँले केही चेन्ज गर्नु पर्यो भने आफ्नो लिस्टमा त्यो तपाईँले सरलले एड वा रिमुभ गर्न सकिहाल्नुहुन्छ। प्रिन्सिपल 3, ABCDE टेक्निक। ABCDE टेक्निक एक इफेक्टिभ प्रायर र पक्का टेक्निक हो जसले हाम्रो टाइमलाई इफेक्टिभली युज गर्न र म्यानेज गर्न एकदमै मद्दत पुर्याउँछ। यसले हामीलाई हाम्रो टाइमको सही इस्तेमाल र एकदम इफेक्टिभली म्यानेज गर्न मद्दत पुर्याउँछ। जब तपाईँ सबै लिस्ट बनाउनुहुन्छ प्लानको अकर्डिङ, त्यो नेक्स्ट काम तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले आफ्नो हरेक कामलाई ABCDE यानि यी मध्ये कुनै एक अल्फाबेटले मार्क गर्नुपर्ने हुन्छ। फर्स्टमा आउँछ ए। एबाट यस्तो कामहरू मार्क हुन्छ जो मोस्ट इम्पोर्टेन्ट हुन्छ र त्यो काम तपाईँले गर्नै पर्ने हुन्छ। त्यो काम नगर्दा तपाईँको गोलमा ठुलो असर पुग्छ र त्यो काम तपाईँको मोस्ट नेसेसरी काम हुन आउँछ। सेकेन्डली आउँछ बी। बीमा ती कामहरू आउँछन् जुन तपाईँको लागि इम्पोर्टेन्ट हुन्छन् तर त्यसले नगर्दा त्यसले खासै प्रब्लम नल्याउन सक्छ। थर्डली आउँछ सी। सीबाट त्यो सबै कामहरू आउँछ जसलाई गर्न हाम्रो लागि जरुरी छ तर त्यसलाई नगर्दा पनि केही फरक पर्दैन। देन फोर्थली आउँछ डी। डीमा यो कामहरू आउँछ जुन हामी अरूबाट गराउन सक्छौँ र यो काम हामीले आफैबाट गर्नु जरुरी छैन। देन एट लास्ट आउँछ ई। मतलब ईबाट यस्तो कामहरू आउँछ जुन हामीले नगरे पनि केही फरक पर्दैन र जुन हामीले एलिमिनेट गर्नुपर्ने हुन्छ र एलिमिनेट गर्न सक्छौँ पनि। र यो सबै गरेर मार्क गरेपछि याद राख्नुहोस् कि तपाईँको प्रायोरिटी यो हुनुपर्छ कि तपाईँले जहिले एबाट स्टार्ट गर्नुहोस् र सबैभन्दा पहिले एलाई सिद्ध्याउनुहोस्। मतलब यो काम भनेको तपाईँका ती फ्रगहरू हुन् जसलाई तपाईँले बिहान नै खाए बेस्ट हुन्छ। र अब जस्तै यहाँ 2वटा काम छ जुन एक क्याटेगोरीमा पर्दछ भने एउटालाई A1 ले मार्क गर्नुहोस् र अर्कोलाई A2 ले मार्क गर्नुहोस्, जसमा A1 ती 2वटा भन्दा इम्पोर्टेन्ट हुन्छ र A2 भन्दा पहिला सिद्ध्याउनु पर्ने हुन्छ। फोर्थ नम्बर, फोकस एन्ड एटेन्सन। तपाईँ कुनै पनि कुरालाई तबसम्म सिद्ध्याउन सक्नुहुन्न जबसम्म तपाईँ त्यस कामप्रति फोकस्ड हुनुहुन्न। सो जेन्युनली आफ्नो काममा फोकस हुनुहोस् र
आफ्नो लिस्टमा डेली लिस्टमा फोकस विथ स्कोर पनि दिनुहोस् कि तपाईँले कति इच्छाको साथ त्यो कामलाई सिद्ध्याउनु भयो भनेर। तपाईँ त्यसलाई 0 देखि 10 मा नोटेट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो फोकस बमोजिम आफ्नो टास्कलाई 1 आउट अफ 10, 3 आउट अफ 10, 4 आउट अफ 10 यसरी मार्क गर्नुहोस् र आफ्नो स्कोरलाई हरेकचोटि बेटर गर्ने कोसिस गर्नुहोस् एज इट गोज अन। यो सब कुराहरू मैले ब्रायन ट्रेसीको बेस्ट सेलिङ बुक इट द फ्रगबाट लिएको। यदि तपाईँलाई पनि यो बुक पढ्ने इच्छा छ भने मैले लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँ गएर गएर यो बुक किनेर पढ्न सक्नुहुन्छ। ओके फ्रेन्ड्स, यदि तपाईँले यो भिडियो मन पर्यो र थोरै पनि कामको लाग्छ र चाहनुहुन्छ कि नेपालमा पनि यो स्ट्यान्डर्डको च्यानल ग्रो गरोस् भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र सेयर गर्नुहोस् उनीहरूलाई जसले यस्तो भिडियोको सक्सेस गर्नुहुन्छ। आखिरमा म हजुरहरूको साथ र सपोर्ट बिना केही पनि होइन। एन्ड फाइनली मेरो भिडियो हेरिदिनु भएको धन्यवाद। थ्याङ्क्स फर वाचिङ।